Dear students, I have come with the second lecture of Unit and Dimension from class 11. Before I start my lecture, I would like to wish you everybody happy Dasai, Tihar and Chhat to all of the viewers, my respected teachers, parents, my colleagues, dear friends and my dear students, and finally to the Education Television and its member, without whom this video would not have been possible to reach up to you. Dear students, let's hope this Dasai would bring us a fruitful moment in our life. May Goddess Durga help us to get rid of this pandemic situation which we are going with. Stay safe wherever you are. Take care of yourself, your family members and your society. So with this, we are going to start our second lecture of Unit and Dimension. यो भन्दा अगाडिको लेक्चरमा हामीले युनिट एन्ड डाइमेन्सनको यो भन्दा अगाडिको लेक्चरमा हामीले व्हाट इज डाइमेन्सन भन्ने कुरा डिफाइन गरिसक्यौ। त्यस्तै गरी डिफरेन्ट डेराइभ्ड फिजिकल क्वान्टिटीको डाइमेन्सन हामीले निकाल्यौं। मोस्ट अफ द इम्पोर्टेन्ट जति पनि हामीले 11 मा पढ्नुपर्ने जुन डेराइभ्ड फिजिकल क्वान्टिटीहरु छ त्यो मध्येका धेरै जसो इम्पोर्टेन्टहरुको हामीले डाइमेन्सन निकालिसकेको छौं र आई होप तपाईहरुले पनि घरमा ट्राई गर्नुभयो होला र त्यस्तै खालको फिजिकल जुनसुकै फिजिकल क्वान्टिटी होस् त्यसको तपाई डाइमेन्सन निकाल्न सक्नुहुन्छ, प्रोवाइडेड दैट तपाईहरुलाई त्यसको फर्मुला थाहा हुनु पर्यो र मेथड कसरी गर्ने त्यो कुरा मैले सिकाइसकेको छु। सो इफ यु नो द फर्मुला यु क्यान फाइन्ड द डाइमेन्सन अफ एनी फिजिकल क्वान्टिटी। र यस्तै गरी जसरी मैले लास्ट क्लासमा तपाईहरुलाई सिकाएँ, आई थिंक मोर देन 10 or 15 एक्जाम्पल मैले तपाईहरुलाई दिइसकेको छु। त्यस्तै गरेर तपाईहरु अरु पनि ट्राई गर्नु होला। र आजको हाम्रो टपिक भनेको बिफोर वी स्टार्ट युजेस अफ डाइमेन्सनल एनालाइसिस, अलिकति पुरानो कुरा कन्टिन्यू गरौँ। त्यो भनेको डाइमेन्सन्स अफ अ फिजिकल क्वान्टिटी हामीले पढिसक्यो। अब डाइमेन्सनल फर्मुला भनेको के हो, त्यसपछि डाइमेन्सनल इक्वेसन भनेको के हो, त्यो दुईटा सकाउँ, देन विल मुभ अन टु युजेस अफ डाइमेन्सनल एनालाइसिस। ओके, सो द नेक्स्ट टपिक इज डाइमेन्सनल फर्मुला। डाइमेन्सनल फर्मुला, इफ आई से म एकछिनको लागि के भन्छु भन्दाखेरि द डाइमेन्सनल फर्मुला अफ एउटा एक्जाम्पल लेख्छु म, त्यसपछि हामी यसको डेफिनेसन के हो त्यसमा जाउँला। लेट मी मेक यु अन्डरस्ट्यान्ड विथ द हेल्प अफ एक्जाम्पल। इफ आई से द डाइमेन्सनल फर्मुला अफ फर्मुला अफ फोर्स इज mlt to the power minus 2। यो लास्ट क्लासमा हामीले गरिसक्यौ डियर स्टुडेन्ट्स, सो त्यस्तो केही कन्फ्युजन नहुनु होला। म यसलाई यसको डेफिनेसन कसरी लेख्ने त त्यो कुरामा गइरहेको छु। सो इफ आई से डाइमेन्सनल फर्मुला फोर्स इज यो हो भनेदेखि यो एउटा कस्तो खालको एक्सप्रेसन हो त, यो एक्सप्रेसनले हामीलाई के दिन्छ त, यसले चाहिँ यो एक्सप्रेसनमा कुन कुन फिजिकल क्वान्टिटी छ, त्यसपछि त्यो फिजिकल क्वान्टिटीहरुको पावर्स कति छ त्यो कुरा यसले दिन्छ भन्दाखेरि यो डाइमेन्सनल फर्मुला अफ फोर्स हो। यसको मिनिङ द एक्सप्रेसन or this expression shows how and which of the fundamental physical quantity are present in the dimension of के त force। so dimensional formula भनेको के भयो त, the formula which shows how and which of the, हाउ भनेको कति मासको पावर कति छ, लेन्थको पावर कति छ, टाइमको पावर कति छ, त्यस्तै गरी अरु कुनै फिजिकल क्वान्टिटी हो भने त्यसको पावर कति छ। सो हाउ एन्ड व्हिच कुन छ हो त्यो देखाउने एउटा एक्सप्रेसनलाई नै हामी के भन्छौं त, डाइमेन्सनल फर्मुला भन्छौं। ओके, सो लेट मी राइट द डेफिनेसन, देन आई विल गिभ सम मोर एक्जाम्पल्स। द एक्सप्रेसन which shows how and which of the fundamental quantities, the expression which shows how and which of the fundamental quantities are involved in the derived are involved in the dimension of derived physical quantity।
in the dimension of derived physical quantity is called dimensional formula, of that physical quantity, Okay, let me write an example. The example that we have already written, यो भन्दा अगाडि मैले यो भनिसकेको छु. The dimensional formula of, for example भन्दियौ यहाँ, for example के त, the dimensional formula of force is के त, mLt to the power minus 2. त्यस्तै गरी the dimensional formula of work भन्दियौ, work is यो भन्दा अगाडि हामीले गरिसकेका हो, ml square t to the power minus 2. अब हामीले यो डाइमेन्सनल फर्मुला हेर्यौं भने हेर्नुस् त, मैले यहाँ दुईटा वर्ड लेखेको छु, एउटा हाउ एन्ड व्हिच. यो दुईटा केयरफुल हुनुपर्छ. हाउ भनेको यो मासको, त्यस्तै लेन्थको, टाइमको, अरु पनि कुनै फिजिकल क्वान्टिटी छ भने है, तिनीहरुको पावर कति कति छ त्यो भनेको हाउ हो. अनि व्हिच कुन कुन छ त हो, यस्तो देखाउने जुन एउटा एक्सप्रेसन हो अथवा फर्मुला हो, त्यसलाई नै हामी के भन्छौं त, डाइमेन्सनल फर्मुला भन्छौं. र यो हामीले धेरैवटा लेखिसकेका छौं अगाडिको क्लासमा, फर्स्ट लेक्चरमा हामी यो लेखिसकेका छौं. सो दिस इज अल. त्यस्तै गरी तपाई अरु पनि एक्जाम्पलहरु लेख्नु होला अगाडिबाट, जुन हामीले डाइमेन्सन्स निकाल्दाखेरि धेरैवटा फिजिकल क्वान्टिटी लिएर गरिसकेका छौं. सो आफ्टर दैट वी आर गोइङ टु राइट डाइमेन्सनल इक्वेसन. ओके, नेक्स्ट वान टपिक, डाइमेन्सनल इक्वेसन. यो भनेको कस्तो भन्दाखेरि, सपोज मसँग एउटा कुनै फिजिकल क्वान्टिटी छ, से भेलोसिटी. सो यो भेलोसिटी भन्ने फिजिकल क्वान्टिटीलाई यदि मैले यसको डाइमेन्सनल फर्मुलासँग इक्वेट गरिदिए भने, सो दिस इज m0 lt to the power minus 1 हो. सो यो जुन आउने इक्वेसन हो, यसलाई इक्वेसन किन भनेको, बिकज देयर इज इक्वल साइन इन बिट्विन द फिजिकल क्वान्टिटी एन्ड इट्स डाइमेन्सनल फर्मुला. भन्दाखेरि हामी के भन्न सक्यौं, द इक्वेसन obtained by equating a physical quantity with its dimensional formula. जुन फिजिकल क्वान्टिटी लिएको हो त्यसकै डाइमेन्सनल फर्मुला लिनु पर्यो. सो द इक्वेसन obtained by equating a physical quantity with its dimensional formula. त्यही भएर यसलाई इक्वेसन भनेको, किनभने हामी यहाँ इक्वल साइन बीचमा दिएको छौं. ओके, सो लेट मी राइट द डेफिनेसन एन्ड देन विल मुभ अन टु सम एक्जाम्पल्स एन्ड देन आई विल कम्पेयर, आई विल शो द कम्पेरिजन बिट्विन डाइमेन्सन्स मात्रै के हो, डाइमेन्सनल फर्मुला के हो, अनि डाइमेन्सनल इक्वेसन के हो त. द इक्वेसन obtained by equating a physical quantity with its dimensional formula, is called dimensional equation. Okay, for example, we have large number of example. For example, हामीले यस्तो एक्जाम्पलहरु टन्नै पढिसकेका छौं. सो एक दुईटा एक्जाम्पल लिदियौ. यो भन्दा अगाडि हामीले जुन डाइमेन्सनमा फर्स्ट लेक्चरमा पढ्दाखेरि इनफ्याक्ट त्यो सबै हामीले डाइमेन्सनल इक्वेसन नै लेख्या हो. पावर्सहरुलाई मात्रै हामी डाइमेन्सन्स भन्छौं. सो भेलोसिटीको लेख्नु पर्यो भने के हुन्छ त, m0 l0 t to the power minus 1. त्यस्तै गरेर फोर्सको लेख्नु पर्यो भने हामीलाई थाहा छ ml t to the power minus 2. डियर स्टुडेन्ट्स, मैले फोर्स र वर्कको बारम्बार लेख्ने गरेको छु. मेरो इन्टेन्सन के हो, तपाईहरु यो याद गर्नुस्. किनभनेदेखि जुनसुकै तपाईले धेरै जसो फिजिकल क्वान्टिटीमा यो फिजिकल क्वान्टिटीहरु एपियर हुने हुन्छ. सो अगेन आई विल सजेस्ट यु टु जस्ट कीप इन योर माइन्ड or memorize the dimensional formula or dimensional equation of force and work at least. दुईटा भए पनि याद चाहिँ गर्नु होला. ओके, सिमिलरली वर्क और एनर्जी भने पनि ml square t to the power minus 2. ओके, वन्स अगेन अहिलेसम्म हामीले पढेको कुरालाई रिभ्यू गर्दियौ. मैले फेरि भने यहाँ हेर्नुस्, कुनै पनि फिजिकल क्वान्टिटीमा भएको फन्डामेन्टल है, कुनै पनि डेराइभ फिजिकल क्वान्टिटीमा भएको फन्डामेन्टल क्वान्टिटीहरुको पावर्सहरु
जस्तै m को पावर 0 त्यस्तै l को पावर 1 भयो, t को पावर -1 भयो। त्यस्तै हामीले यहाँ वर्क अथवा एनर्जीमा हेर्यो भने m को पावर 1 त्यस्तै l को पावर 2 t को पावर -2 हो। यो पावर्सहरूलाई डाइमेन्सन भन्ने। यति मात्रैलाई हामी डाइमेन्सनल फर्मुला जस्तै भेलोसिटी भयो, यो डाइमेन्सनल फर्मुला फोर्सको भयो, यति मात्रै भनेको यो डाइमेन्सनल फर्मुला वर्क और एनर्जीको भयो। इफ यू equate this dimensional formula with its equation with the physical quantity, right? If you equate this dimensional formula of the physical quantity with the physical quantity, then this total यो पुरैलाई हामी बल्ल के भन्छौं त, यो डाइमेन्सनल इक्वेसन भयो भेलोसिटी को, यो डाइमेन्सनल इक्वेसन भयो फोर्स को, यो डाइमेन्सनल इक्वेसन भयो वर्क और एनर्जी को। सो दिस इज, सो अब कन्फ्युजन नहुनु होला। कुनै पनि डेराइभ्ड फिजिकल क्वान्टिटीमा भएको फन्डामेन्टल क्वान्टिटीहरुको पावर्सहरु भनेको डाइमेन्सन हो। त्यो फिजिकल क्वान्टिटीलाई हामी एउटा एक्सप्रेसनको रूपमा अथवा फर्मुलाको रूपमा पावर्स दिएर त्यसपछि फन्डामेन्टल क्वान्टिटीहरुको पावर्स दिएर हामीले एउटा कुनै फर्मुला जस्तो लेख्यो भने त्यो भनेको डाइमेन्सन फर्मुला भयो। त्यही डाइमेन्सनल फर्मुलालाई त्यो फिजिकल क्वान्टिटीसँग इक्वेट गर्यो भने त्यो भनेको के हुने भयो त, डाइमेन्सनल इक्वेसन भयो। ओके डियर स्टुडेन्ट्स, विथ दिस वी हैव फिनिश्ड व्हाट इज डाइमेन्सन, डाइमेन्सनल फर्मुला एन्ड डाइमेन्सनल इक्वेसन। आफ्टर दिस वी आर गोइङ फर युजेस अफ डाइमेन्सनल एनालाइसिस। वास्तवमा हामीले डाइमेन्सनल एनालाइसिस किन पढ्ने त, किन यो फिजिक्समा इम्पोर्टेन्ट भयो त, अदर एस्पेक्ट्स अफ फिजिक्समा कसरी यो युज हुन्छ त, वी आर गोइङ फर दैट नाउ। ओके, युजेस अफ डाइमेन्सनल एनालाइसिस। सुरुमा म यो पोइन्ट वाइज लेख्छु। यसको जनरली हामी चारवटा युज भन्छौं, जनरली चारवटा कुराको लागि हामी युज गर्छौं भनेर भन्छौं। देयर आर 4 युजेस। सुरुमा म पोइन्ट वाइज लेख्छु, त्यसपछि वन बाइ वन प्रत्येक पोइन्ट लिँदै र त्यसको एक्जाम्पल्सहरु तपाईहरुलाई गरेर देखाउँछु र व्हाट आई बिलिभ तपाईहरु घरमा यस्तै खालको कुनै एक्जाम्पल लिएर तपाईहरु आफै पनि ट्राई गर्नु होला। हुन त एउटा मैले गराइसकेपछि म एक दुईटा क्वेशन लेखाइदिउँ होला, त्यो क्वेशनहरु तपाईहरु चाहिँ ट्राई गर्नु होला। सो म पोइन्ट वाइज सुरुमा लेख्छु। फर्स्ट नम्बरको यसको युज के हो त भन्दाखेरि, सपोज इफ यु हैव एनी इक्वेसन, तपाईसँग फिजिक्समा कुनै पनि इक्वेसन छ, त्यो इक्वेसन फिजिकली करेक्ट, डाइमेन्सनली करेक्ट छ कि छैन हो, त्यो कुरा यदि चेक गर्नु पर्यो भने वी क्यान चेक दिस विथ द हेल्प अफ डाइमेन्सनल एनालाइसिस। सो व्हाट आइल से, के भन्छौं हामी, टु चेक द, इट इज युज्ड टु चेक द, इट इज युज्ड टु चेक द, इट इज युज्ड टु चेक द करेक्टनेस of the physical equation, Dear students, कसरी म एकछिन पछि आउँछु है। अहिले म जस्ट सबै युजेसहरु लेख्दै छु, त्यसपछि वन बाइ वन हामी यो लिएर कसरी चाहिँ यसले कुनै पनि इक्वेसनको करेक्ट छ कि छैन भन्ने कुरा चेक गर्छ, त्यो एकछिन पछि हामी गर्छौं। अहिलेलाई जस्ट पोइन्ट वाइज यो लेखौं। त्यसपछि सेकेन्ड नम्बरमा इट इज, ठीक छ। सेकेन्ड नम्बरमा के त, से वी हैव 2-3 फिजिकल क्वान्टिटी, दुई तीनवटा हामीसँग फिजिकल क्वान्टिटी छ र त्यो सबै कम्बाइन गरेर एउटा फर्मुला हामीले डेराइभ गर्नु पर्यो भने, सपोज वी हैव एनी फिजिकल इभेन्ट, कुनै एउटा फिजिकल इभेन्टमा त्यो फिजिकल इभेन्ट मा भएको जुन फिजिकल क्वान्टिटीहरु युज भएको छ तिनीहरु बीचको रिलेसन यदि हामीले निकाल्नु पर्यो भने वी क्यान फाइन्ड दैट रिलेसन विथ द हेल्प अफ डाइमेन्सन एनालाइसिस, बट प्रोभाइडेड दैट वी शुड नट हैव मोर देन 3 फिजिकल क्वान्टिटी है, यसको रेस्ट्रिक्सन त्यो हो। सो अर्को भनेको इट इज युज्ड टु डेराइभ, or you can say deduce, okay, it is used to derive, or you may write deduce the relationship between physical quantities in an event, कुनै पनि एउटा इभेन्ट, फिजिकल इभेन्ट भनेको हो, त्यसमा जतिवटा फिजिकल क्वान्टिटीहरु युज भएको छ तिनीहरु बीचको रिलेसन के त। लेट मी गिभ एन एक्जाम्पल। जस्तै टाइम पिरियड अफ अ सिम्पल पेन्डुलम t इक्वल्स टु 2 पाई रुट अन्डर l/g हो, यस्तो खालको रिलेसन। जस्तै f इक्वल्स टु ma हुन सक्छ, त्यस्तै कुनै सेन्ट्रिपेटल फोर्स f इज इक्वल्स टु mv²/r हो, यस्तो फर्मुलाहरु पनि हामी यो डाइमेन्सनल एनालाइसिसबाट डेराइभ गर्न सक्छौं है। ओके, सो दिस इज। त्यस्तै गरी 3 नम्बरमा अर्को युज यसको के त भन्दाखेरि, सपोज वी हैव अ भ्यालु अफ एनी सर्टेन फिजिकल क्वान्टिटी, से इन एसआई सिस्टम,
or say in MKS system or it may be in CGS system. अब एउटा सिस्टमबाट त्यो फिजिकल क्वान्टिटीको भ्यालुलाई अर्को सिस्टम अफ युनिटमा चेन्ज गर्नु पर्यो भने we can use dimensional analysis. ठीक छ? So this is it is used to convert the value of a physical quantity from one system of unit to another. We'll see dear students कसरी हामी एकछिन पछि हेर्छौं. अहिलेलाई चाहिँ जस्ट म पॉइंट वाइज लेख्दै छु र प्रत्येकको म दुई तीनवटा एक्जाम्पल लिन्छु, टेन्सन नलिनुस्. ओके, सो 4 नम्बरको युजेसको के हो त भन्दाखेरि यो अलिकति इम्पोर्टेन्ट युज पनि हो. कुनै पनि एउटा मसँग सपोज फिजिकल इक्वेसन छ र त्यसमा कुनै एउटा डाइमेन्सनल भेरिएबल छ अथवा कन्स्टेन्ट छ भने है, डाइमेन्सनल कन्स्टेन्ट छ भने त्यो डाइमेन्सनल कन्स्टेन्टको डाइमेन्सन के हुन्छ त्यो निकाल्नु पर्यो भने पनि वी क्यान युज व्हाट डाइमेन्सनल एनालाइसिस. सो अर्को लेख्दियौं, इट इज युज्ड टु फाइन्ड द डाइमेन्सन्स अफ अ कन्स्टेन्ट इन अ फिजिकल इक्वेसन. कुनै पनि फिजिकल इक्वेसनमा कुनै एउटा कन्स्टेन्ट छ भने त्यसको डाइमेन्सन निकाल्नु पर्यो भने वी क्यान युज व्हाट dimensional analysis. So these are the throughout uses. Now in a few seconds we are going to see how dimensional analysis can be used to check the correctness of a physical equation. But before that dear students, यो गर्नु भन्दा अगाडि एउटा सानो कुरा मैले यहाँ मिस गरेको छु, के त प्रिन्सिपल अफ होमोजेनिटी. अब त्यसको कुरा म गर्छु. प्रिन्सिपल अफ होमोजेनिटी के हो त्यो म कुरा गर्छु, किनभनेदेखि यो सबैमा हामीले युज गर्ने भनेको ल भनेको नै के हो त प्रिन्सिपल अफ होमोजेनिटी हो. सो बिफोर आई गो टु द न्यूमेरिकल अफ दिस, यो सबैको न्यूमेरिकल गर्नु भन्दा अगाडि म सानो प्रिन्सिपल अफ होमोजेनिटी एउटा छ त्यो टपिक म पढाउँछु. त्यसपछि हामी यसको प्रत्येकको एक्जाम्पल लिएर गर्छौं. ओके, डाइमेन्सनमा एकदमै इम्पोर्टेन्ट टपिक हो यो, के त प्रिन्सिपल अफ होमोजेनिटी अफ डाइमेन्सन्स. यसले के भन्छ भन्दाखेरि म एउटा सानो एक्जाम्पल दिन्छु. जस्तै मसँग एउटा कुनै इक्वेसन v इक्वल्स टु u + at छ. तपाईहरुले यो सानो क्लासमा पढ्नु भएको इक्वेसन हो, कुनै ठूलो कुरा हैन. यसलाई हामी इनिशियल भेलोसिटी फाइनल भेलोसिटी, यो इनिशियल भेलोसिटी त्यस्तै एक्सेलरेसन टाइम्स टाइम हुने हो. ओके, अब मलाई तपाईहरु भन्नुस्, व्हाई वी आर एबल टु एड u सँग हामीले at किन जोड्न सक्या हो, त्यो कुरा पहिले विचार गरौँ. त्यो भन्दा अगाडि क्यान वी एड से 1 kg मास प्लस 1 मिटर डिस्टेन्स, यो यस्तो कहिले तपाईले देख्नु भएको छ त? कहिले पनि देख्नु भएको छैन होला. किन? यो अर्कै फिजिकल क्वान्टिटी हो, यो अर्कै फिजिकल क्वान्टिटी हो है. सो डिफरेन्ट फिजिकल क्वान्टिटीलाई एक खालकै फिजिकल क्वान्टिटी मात्रै हामी जोड्छौं भन्दाखेरि यसको युनिट फरक छ, यसको युनिट अर्कै छ भनेपछि यसको डाइमेन्सन अर्कै होला, यसको डाइमेन्सन अर्कै होला. त्यही भएर यो तिनीहरु जोड्न मिल्दैन. सो लाइक फिजिकल क्वान्टिटी हामी एड गर्छौं अथवा सबट्र्याक्ट गर्छौं हो. अब त्यसो भए यसलाई लजिकली हामीले डाइमेन्सनबाट हेर्दाखेरि हामी के भन्न सक्छौं, यो र यो टर्म हामी किन एड गर्न सक्या हो अथवा यो टर्म योसँग यो टर्महरुसँग किन इक्वल भएको भन्दाखेरि प्रत्येक टर्मको यहाँ इफ यु सी यो टर्मको जति डाइमेन्सन हुन्छ यो टर्मको पनि डाइमेन्सन के आउनु पर्छ त? सेम नै आउनु पर्छ. यो टर्मको पनि डाइमेन्सन सेम नै आउनु पर्छ. लेट अस चेक, हेरौं. जस्तै म भेलोसिटी भनेपछि l t टु द पावर -1, त्यस्तै यो अर्कै भेलोसिटी हो, इनिशियल भेलोसिटी हो. सो यसको पनि l t टु द पावर -1. एक्सेलरेसन को l t टु द पावर -2 अनि बाहिर अर्को टाइम छ. सो अर्को टाइम लेखे मैले. अब हेर्नुस् त यो भनेको कति भयो त? l t टु द पावर -1. ल हेर्नुस् त, एभ्री टर्म प्रत्येक टर्मको वेदर इट इज अन LHS और इट इज अन RHS, जुनसुकै साइडमा होस् प्रत्येक टर्मको डाइमेन्सन के छ त? सेम नै छ. सो प्रिन्सिपल अफ होमोजेनिटी अफ डाइमेन्सनले के भन्छ, इच एन्ड एभ्री टर्म अफ आइदर साइड अफ अ करेक्ट फिजिकल इक्वेसन, कुनै यदि हामीसँग करेक्ट फिजिकल इक्वेसन छ भनेदेखि त्यसको इच एन्ड एभ्री टर्म वेदर इट इज अन LHS राइट ह्यान्ड साइड और इट इज अन left hand side, each and every term will have same dimension. Let me give you another example.
Okay, suppose s is equals to ut plus 1/2 at square. एउटा इक्वेसन मैले यो लिए, यो पनि तपाईहरुले 9 क्लासमा पढेको इक्वेसन हो. सो हियर s भनेको डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स. सो यसको डाइमेन्सन हामीले हेर्यौ भने l हुने भयो. त्यस्तै u भेलोसिटी l t को पावर -1 अनि टाइम अर्को पनि छ टाइम. सो मैले टाइम राखे यहाँ. ठीक छ. अब दुईटैले हेर्नुस् त यो टाइम र यो टाइम क्यान्सल हुने भयो. सो l आउने भयो. त्यस्तै गरी 1/2 डियर स्टुडेन्ट्स जति पनि नम्बर्सहरु छ दे आर डाइमेन्सनलेस कन्स्टेन्ट. नम्बर्सहरु 1 2 3 4 त्यस्तै गरेर पाई हुन सक्छ हो. यिनीहरु भनेको डाइमेन्सनलेस कन्स्टेन्ट. इट हैज नो डाइमेन्सन भनेर बुझ्नुस्. सो एक्सेलरेसन को फेरि l टु द पावर -2 अनि फेरि यो t स्क्वायर को t स्क्वायर. सो फेरि के आउने भयो l आउने भयो. ल हेर्नुस् त प्रत्येक टर्म को डाइमेन्सन के आयो त सेम आयो. Okay, so principle of homogeneity of dimension states that each and every term of either side of a physical equation has same dimension. So this is the principle of homogeneity, and this will be using in uses of dimensional analysis. जुन अघि मैले चारवटा युजेस तपाईहरुलाई देखाएको थिए हो, त्यो युजेसहरुमा हामीले मेन युज गर्ने भनेको नै के हो त प्रिन्सिपल अफ होमोजेनिटी हो. So let me write this statement and then we will go for the uses. Principle of homogeneity of dimension states that each and every term on either side of a physical equation Principle of homogeneity of dimensions states that each and every term on either side of a physical equation should have same dimensions. Dear students, मैले यहाँ either side लेख्दाखेरि यसैलाई चाहिँ तपाईहरुले बुकहरुमा हेर्नु भयो भने on LHS and RHS भने हुन्छ. एउटै कुरा हो कि त तपाई either side लेख्नुस् कि त each and every term on left hand side of and right hand side त्यसरी पनि तपाई लेख्न सक्नुहुन्छ. that is your choice. मैले अलि सानो बनाएर लेखेको मात्रै हो. so that is the same thing. तपाई LHS RHS छुट्टै लेख्नु भने पनि एउटै कुरा हुन्छ. so this is एउटा एक्जाम्पल यदि मैले दिनु पर्यो भने अघिकै एक्जाम्पल हामी दिन सक्छौं. for example दिनु पर्यो भने you may take any equation. म अर्को फरक लिन्छु. अब सपोज v square equals to u square plus 2as. ल चेक गरौँ है. v स्क्वायर भन्दाखेरि v को के त l t to the power -1 यसको स्क्वायर हुने भयो. त्यस्तै यो भनेको l स्क्वायर t to the power -2 हुने भयो. यसको पनि के हुने भयो त फेरि l t to the power -1 फेरि स्क्वायर हुने भयो. सो दिस इज l स्क्वायर t to the power -2 हुने भयो. अगेन 2 डाइमेन्सनलेस कन्स्टेन्ट. नम्बरहरु जति पनि डाइमेन्सनलेस कन्स्टेन्ट हो. सो एक्सेलरेसन को लागि के आउने भयो l t to the power -2 यो टर्म को मैले यहाँ लेखे. अनि त्यसपछि अर्को s छ. s भनेको डिस्प्लेसमेन्ट हो. सो l आउने भयो. सो दिस इज l स्क्वायर t to the power -2. दिस इज हेर्नुस् त प्रत्येक टर्म on either side or on LHS side or RHS side प्रत्येक टर्म को हेर्नुस् त डाइमेन्सन के हुन्छ त सेम नै हुन्छ. मस्ट बी सेम. this is all about the principle of homogeneity of dimensions. यो याद गर्नु होला. okay, let's go now for the uses of dimensional analysis. okay, use मा मैले चारवटा युज लेखा थिए. इफ यू रिमेम्बर जस्ट अगाडि मैले चारवटा युज लेखा थिए. त्यो मध्येको पहिलो युज को म न्यूमेरिकल गर्न गइरा छु. सो हाम्रो पहिलो युज के त टु चेक द करेक्टनेस of a physical equation okay, to check the correctness of a physical equation. Dear students, म एउटा क्वेशन लेख्छु त्यसको सल्युसन पनि गर्दिन्छु. तपाईहरु चाहिँ घरमा पछि यस्तै खालको एक दुईटा क्वेशन लिएर आफै पनि ट्राई गर्नु होला र ल्याङ्ग्वेज पार्ट कसरी लेख्ने त्यो पनि यहाँ भन्दिउला म. तर तपाईहरुले गर्दाखेरि यसमा अलिकति ल्याङ्ग्वेज पार्ट पनि इन्क्लुड गर्नु होला. त्यो गर्दाखेरि अलि बेटर देखिन्छ.
Okay, so the question, how does the question appear in the examination? Examination मा तपाईहरुले question हेर्नुभयो भने it appears something like this. म यहाँ question भनेर लेखे, question, the time period t of a simple pendulum, the time period of simple pendulum is given by t is equals to 2 pi root under L by G, where L is length and G is तपाईहरुलाई थाहा छ acceleration due to gravity. Dear students, एउटा कुरा फेरि भन्दिन्छु म, तपाईहरुलाई यो नपढेको बेलासम्म तपाईहरुलाई what is L, what is G त्यो भन्दिनै हुन्छ, तर एक्जामिनेसनमा स्पेशली बोर्ड एक्जाममा है, अब यो तपाईहरुको युनिट टेस्टमा होला अथवा टर्मिनल एक्जाममा यो कुराहरु भन्दिनै हुन्छ, किनभनेदेखि त्यति बेलासम्म यो फर्मुला तपाईहरुले पढेको हुँदैन। तर बोर्ड एक्जामको कुरा गर्ने हो भने त्यो बेलामा यो कुराहरुलाई वेयर द सिम्बल हैव देयर युजुअल मिनिङ्स भन्दिनै हुन्छ, किनभनेदेखि अप टु द टाइम अफ बोर्ड एक्जाम सम्म त तपाईहरुले यो फर्मुला कहाँ हो, यो कुन च्याप्टरको हो त्यो पढिसक्या हुन्छ, एल भनेको के हो हामीलाई थाहा भइसक्या हुन्छ, जी भनेको पनि के हो त्यो सबै कुराहरु थाहा भइसक्या हुन्छ। सो सिम्पली क्वेशनमा के लेखिदिने हुन्छ, where the symbol have their usual meanings भनिदिन्छ। त्यो भनेको तपाईले क्लासमा यो सिम्बललाई के युज गर्नुभयो त्यसको मिनिङ त्यही हो भनेर बुझ्नु पर्यो। ठीक छ, अहिलेलाई चाहिँ म लेखिदिन्छु किनभने भर्खर हामीले यो फर्स्ट च्याप्टर स्टार्ट गरेको, सो आई विल बी राइटिङ दिस। अब तपाईहरुलाई सोधिन्छ यहाँ क्वेशन के त, चेक द करेक्टनेस of the formula, ठीक छ, using dimensional analysis, ल एक्जाममा क्वेशन आउँदाखेरि यो यसरी आउँछ। अब यो यसको करेक्टनेस चेक गर्नलाई हामी प्रिन्सिपल अफ होमोजेनिटी नै युज गर्छौं। प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ, यदि कुनै इक्वेशनको एलएचएस मा भएको फिजिकल क्वान्टिटी र त्यही इक्वेशनमा आरएचएस मा भएको टर्महरुको डाइमेन्सन है, तिनीहरुको दुईतिरको डाइमेन्सन यदि बराबर आयो भने देखि त्यो इक्वेशन डाइमेन्सनली करेक्ट छ भन्नु पर्यो है। डाइमेन्सनली याद गर्नु होला, डाइमेन्सनली करेक्ट हुन्छ, किनभनेदेखि डाइमेन्सनल एनालाइसिसले इट डज नट से एनीथिङ अबाउट द कन्स्टेन्ट दैट एपियर इन द क्वेशनमा भएको यो कन्स्टेन्ट या तपाई यहाँ 2 को ठाउँमा 3 राख्दिनुस् 4 राख्दिनुस् तै पनि यसले डाइमेन्सनली करेक्ट नै देखाउँछ, किनभने यो डाइमेन्सनल एनालाइसिसको लिमिटेसन हो और ड्रब्याक हो। इट डज नट से एनीथिङ अबाउट द कन्स्टेन्ट व्हिच एपियर इन द इक्वेशन। ओके, सो यसलाई गर्ने कसरी, सो सल्युसन तिर जाउँ। सल्युसन के त भन्दाखेरि डाइमेन्सन अफ एलएचएस भन्दियौ, डाइमेन्सन्स अफ एलएचएस। ल एलएचएस मा हेर्नुस् त टाइम छ, सो टाइमको डाइमेन्सन हाम्रो के हुने भयो, क्यापिटल टी, तपाईहरुलाई थाहा छ यसरी लेख्ने। त्यस्तै गरेर डाइमेन्सन अफ आरएचएस भन्दिने, डाइमेन्सन्स अफ आरएचएस। डाइमेन्सन अफ आरएचएस मा के छ त, रूट अंडर एल बाई जी, यसलाई मैले यसरी ब्रैकेटमा राख्दिए। ठीक छ, अब एल को एल नै हुने भयो, त्यस्तै जी को के हुने भयो, एल टी टू दी पावर -2 हुने भयो र यसलाई ब्रैकेट अनि रूट भनेको के हो 1/2 हुने भयो। ठीक छ, रूट भनेको 1/2 हुने भयो। अब हेर्नुस् त यो एल र एल क्यान्सल हुने भयो, सो यहाँबाट के आउने भयो त 1/t को पावर -1 आउने भयो, किन 1/2 ले गर्दाखेरि यो 2 क्यान्सल हुने भयो, सो दिस इज नाउ t। ल हेर्नुस् त एलएचएस को डाइमेन्सन पनि टी आयो, आरएचएस को पनि डाइमेन्सन टी आयो। यति मात्रै लेखेर हुँदैन, लास्टमा कन्क्लुडिङ लाइन चाहिँ कहिले पनि लेख्न नबिर्सिनु होला। पहिलो कुरा त यहाँ यो 2 पाई को बारेमा लेखिदिनु पर्यो। here 2 and pi are, here 2 and pi are dimensionless, यो कुरा भन्नु पर्छ, डाइमेन्सनलेस भनेर भन्नु पर्यो। त्यसपछि कन्क्लुजनमा के लेख्नु पर्यो, since dimensions of LHS is equals to dimensions of RHS, so
the given equation is, so the given formula is, so given formula is dimensionally correct है, यो कुरा चाहिँ विचार गर्नु होला, dimensionally correct. Physically we cannot say, so dimensionally correct, ल यसरी हामी कुनै पनि फर्मुला डाइमेन्सनली करेक्ट हो कि होइन भन्ने कुरा डाइमेन्सन एनालाइसिसबाट देखाउन सक्छौं. लेट मी टेक वन मोर एक्जाम्पल, एक दुईटा एक्जाम्पल अझै लिउँ, दुईटा एक्जाम्पल लिन्छु म. सो यस्तै गरी अर्को इक्वेसन. Okay, I am going to take a very reputed question, frequently exam मा यो देखिने question. के त भन्दाखेरि a student writes for escape velocity. A student writes for escape velocity के त v is equals to root under r upon 2gm, r upon 2gm. अब म यहाँ केही भन्न गइरहेको छु डियर स्टुडेन्ट्स, यो बुझ्नु होला किनभने r भनेको रेडियस अफ अर्थ, तपाईहरुलाई थाहा छ, यो 10 क्लासमा पनि पढ्नु भएको छ. g भनेको युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट, m भनेको मास अफ द अर्थ अथवा मास अफ द प्लानेट. सो आई एम नट गोइङ टु से अबाउट एनीथिङ अबाउट दिस. सो अब क्वेशन छ, इज दिस फर्मुला डाइमेन्सनली करेक्ट, ल यसरी सोध्यो. कुनै एउटा विद्यार्थीले एस्केप भेलोसिटी, जसुकै भेलोसिटी होस्, भेलोसिटी हो भनेर बुझ्नु पर्यो, यति लेख्यो रे, यो फर्मुला डाइमेन्सनली करेक्ट छ त भनेर सोध्यो. अघिकै कुरा हो, फेरि पनि हामी त्यही नै गर्छौं. सुरुमा डाइमेन्सन अफ कुन लिदिउँ त, डाइमेन्सन अफ LHS लिदिउँ. सो डाइमेन्सन अफ LHS मा हाम्रो के छ हेर्नुस् त, भेलोसिटी छ. सो डाइमेन्सन अफ भेलोसिटी, so this is L t to the power minus 1 velocity को हुने भयो. यस्तै गरी डाइमेन्सन अफ RHS मा भएको लिदिउँ. के छ RHS मा हेर्नुस् त, रुट अन्डर r अपन 2gm, यसलाई मैले स्क्वायर ब्र्याकेट भित्र, स्क्वायर ब्र्याकेट किन राखेको, टु से दैट डाइमेन्सन अफ RHS भनेर. ठीक छ, इज इक्वल्स टु r भनेको रेडियस हो, लेन्थ हुने भयो. त्यसपछि 2 नम्बर हो, दिस इज डाइमेन्सनलेस कन्स्टेन्ट, यसलाई केही गर्नु परेन. त्यसपछि g, यदि तपाईहरुलाई g को डाइरेक्ट यहाँ याद छैन भनेदेखि है, डाइरेक्ट याद छैन भने जहिले पनि म तपाईहरुलाई अस्तिको क्लासमा पनि भनेको छु, यो रफमा छिट्टै निकाल्नु होला. कसरी रफ यहाँ गर्ने र g कसरी रिलेट गर्छ होला हामी, f इक्वल्स टु g m1 m2 डिवाइडेड बाइ r स्क्वायर. अब यहाँ मलाई g को चाहियो, सो g इक्वल्स टु fr स्क्वायर डिवाइडेड बाइ m1 m2. अब हेर्नुस् त, डाइमेन्सन अफ g निकाल्नु पर्यो भने हामी के गर्छौं, फोर्सको हामीलाई याद छ ml t टु द पावर माइनस 2. त्यसपछि गएर यो भनेको l स्क्वायर भयो डिवाइडेड बाइ मास को लागि m स्क्वायर हुने भयो. ल अब यहाँबाट हेरेर यहाँ टक्क लेख्दिने. सो यो कुराहरु रफमा पनि देखाउनु, यदि देखाउनु पर्छ भने देखाउनु होला. यदि इफ यू आर नट enough confident to write directly the dimension of g, show it in rough and then copy it from the rough. That will be better idea. Okay, now हेरौँ त, यहाँबाट हामीले लेख्यो भने के हुने भयो हेर्नुस् त, m माथि गयो, सो दिस इज m पावर माइनस 1 हुने भयो, l र l भनेको l क्यूब हुने भयो यो. त्यसपछि t टु द पावर माइनस 2 हुने भयो. अनि त्यसपछि गएर m छ अर्को, सो अर्को m पनि हुने भयो. ल अब यो सबैलाई हेर्नुस् त, रुट अन्डर छ, सो दिस इज पावर 1/2. अब हेर्नुस्, यो m र यो m के हुने भयो, क्यान्सल आउट हुने भयो. यो m र यो m क्यान्सल आउट हुने भयो. त्यसपछि एउटा l पनि क्यान्सल आउट हुने भयो. हेर्नुस् माथि पनि एउटा l छ, l क्यूब यहाँ छ, सो यो m क्यान्सल भयो. सो के बाँकी भयो, 1 अपन के हुने भयो, l स्क्वायर t टु द पावर माइनस 2 हुने भयो. पावर कति, 1/2. अब फेरि यसलाई मैले लेखेँ भने 1 अपन यो 1/2 यो 2 क्यान्सल हुने भयो. सो l t टु द पावर माइनस 1 हुने भयो. यसलाई फेरि मैले मिलाएर लेखेँ भने यो माथि यसलाई लगे भने के आउने भयो, l को पावर माइनस 1 हुने भयो अनि t मात्रै हुने भयो. ल हेर्नुस् त, अब हाम्रो LHS मा l t टु द पावर माइनस 1 हो, RHS मा l पावर माइनस 1 इन्टु t हो. जस्ट उल्टो आएको छ
हेर्नुस् त जस्ट उल्टो आएको छ भन्दाखेरि अब के भनिदिनु पर्यो सिन्स डाइमेन्सन अफ एलएचएस इज नट इक्वल्स टु डाइमेन्सन अफ आरएचएस द गिभन इक्वेसन इज इनकरेक्ट भनिदिनु पर्यो ओके सो लेख्दाखेरि कसरी लेख्ने कन्क्लुजन सिन्स भनिदिनु पर्यो सिन्स डाइमेन्सन्स अफ एलएचएस इज नट इक्वल्स टु यो याद गर्नु होला हेर्नुस् इक्वललाई यसरी कट गरिदिने इज नट इक्वल्स टु dimensions of RHS the given formula or the formula written by student the formula written by student is incorrect la so this is how you can show मैले यो भन्दा अगाडि एउटा करेक्ट लिए एउटा इनकरेक्ट लिए अब एउटा म ट्रिग्नोमेट्रिक फंक्सन भएको लिन्छु सो दैट तपाईहरुलाई कन्फ्युजन नहोस् कतै ट्रिग्नोमेट्रिक फंक्सन आयो भने त्यो बेलामा के गर्ने धेरै स्टुडेन्ट्सहरु कन्फ्युज भइरा हुन्छ सो लेट मी टेक one equation that is having trigonometric function this is asked in the previous NB examination त्यो क्वेशन म लिन गइरा छु the height of rise of liquid in a capillary tube of radius r is given by h is equals to 2t dash dear students मैले dash लेखे t dash so that do not get confused with the time को लागि हामी t लेख्छौं त्यही भएर त्यो कन्फ्युजन हुन्छ भनेर मैले t dash लेखे तर but it sometime may appear as t है 2t dash cos theta divided by rho g r ठीक छ rho g r अब फेरि पनि मैले भने यदि यही क्वेशन बोर्ड एक्जाममा आउँछ भन्देखि तपाईहरुलाई where the symbol have usual meaning भनिन्छ तर म यहाँ भन्छु किनभनेदेखि तपाईले यी फिजिकल क्वान्टिटीको बारेमा पढ्नु भएको छैन त्यही भएर सो म यहाँ के भन्छु where t dash is surface tension अब यो तपाईहरुले पढ्नु भएको छैन यो भनेको के हो भन्दाखेरि फोर्स अपन लेन्थ हो फोर्स अपन लेन्थ लाई हामी सरफेस टेन्सन भन्छौं यसको डिटेलमा तपाईहरु अर्कै च्याप्टरमा भिस्कोसिटी भन्ने च्याप्टर छ त्यसमा गएर यो सरफेस टेन्सन भन्ने च्याप्टर छ त्यसमा यो पढ्नु होला ओके सो दिस इज त्यस्तै गरेर रो भनेको सबैलाई थाहा छ रो इज डेन्सिटी अफ लिक्विड ओके जी को बारेमा मैले भन्नु पर्दैन त्यस्तै आर भनेको रेडियस अफ क्यापिलरी ट्युब हो क्यापिलरी ट्युब भनेको धेरै मसिनो ट्युब अ ट्युब अफ भेरी फाइन बोर त्यस्तो ट्युबलाई हामी क्यापिलरी ट्युब भन्छौं ओके यो जेसुकै भए पनि हामीलाई यहाँ गर्नुपर्ने काम त्यो मात्रैसँग मतलब राख्ने फर्मुला कहाँबाट आयो कसरी आयो त्योसँग हामीलाई यो च्याप्टरमा कन्सर्न छैन वी आर जस्ट सपोज टु सी वेदर दिस फर्मुला इज करेक्ट अर नट दैट इज युजिङ डाइमेन्सनल एनालाइसिस ओके सो क्वेशन भन्छ चेक द correctness of the equation okay so अघि जस्तै डाइमेन्सन अफ एलएचएस लिऊ डाइमेन्सन अफ आरएचएस लिऊ र निकाल्दियौ डियर स्टुडेन्ट्स मैले यो क्वेशन अगाडिको क्वेशन सबैमा ल्याङ्ग्वेजहरु एउटै लेखेको छु फरक मात्रै के हो एउटा मैले करेक्ट लिए एउटा इनकरेक्ट लिए एउटा अलिकति फरक टाइपको ट्रिग्नोमेट्रिक फंक्सन वाला आयो भने के गर्ने त्यो कस्तो खालको हो त्यो कुराहरु बुझाउनलाई मात्रै हो नभए मोरलले सबैको मेथड एउटै हुन्छ ओके सो डाइमेन्सन अफ LHS भन्दियौ सो यो भनेको हाइट हो हाइट भनेको लेन्थ जस्तो क्वान्टिटी हो सो यो दिस इज डाइमेन्सन L आउने भो ओके डाइमेन्सन अफ RHS हेरौं अब सो डाइमेन्सन अफ RHS मा हाम्रो के टर्म छ हेरौं त सो 2t dash cos theta divided by rho gr ठीक छ सो अब यहाँ सबैको डाइमेन्सन लेख्दियौ सो 2 भनेको नम्बर हो नम्बर हेर्ने बित्तिकै डाइमेन्सनलेस
टी ड्यास भनेको के छ हेर्नुस् त यहाँ फोर्स अपन लेन्थ या म रफ लिन्छु सो दैट तपाईहरुलाई सजिलो होस् सो टी ड्यास भनेको फोर्स अपन लेन्थ सो फोर्स को भनेको ml t को पावर -2 डिवाइडेड बाइ l सो l क्यान्सल हो सो हेर्नुस् त टी ड्यास को डाइमेन्सन के आयो त m t को पावर -2 सो m t को पावर -2 र डियर स्टुडेन्ट्स cos थीटा है जुनसुकै ट्रिग्नोमेट्रिक फंक्शन whether it is sin tan cos whenever it appears in a equation you take it as dimensionless किन भन्देखि नि हेर्नुस् है cos थीटा भनेपछि cos थीटा भनेको जतिसुकै एंगल हुन सक्छ 30 डिग्री होला 40 डिग्री होला जेसुकै भए पनि एंगल आफै डाइमेन्सनलेस हो र त्यसमा पनि cos 30 गर्दाखेरि यो सर्टेन नम्बर दिन्छ फर एक्जाम्पल 3/2 आयो √3/2 आयो है सो यो नम्बर प्योर नम्बर आउने भो सो obviously यो के हुने भो डाइमेन्सनलेस हुने भो तर यति केही पनि नसोच्नु होला ट्रिग्नोमेट्रिक फंक्शन आउने बित्तिकै यु कन्सिडर इट एज डाइमेन्सनलेस त्यो डाइमेन्सनलेस हुन्छ ओके सो यो यसको काम सक्यो अब तल हेर्नुस् त तल के छ रो को लागि के हुने भो ml को पावर -3 यो कसरी किनभने रो भनेको मास अपन भोल्युम हो मास अपन भोल्युम भनेपछि ml को पावर -3 कन्फ्युजन नहुनु होला यो चाहिँ कसको लागि भयो त रो को लागि भयो g को लागि l t टु द पावर -2 हुने भयो र अर्को एउटा रेडियस छ यहाँ सो रेडियस को लागि फेरि अर्को l हुने भयो ल अब हेर्नुस् त यो m र यो m क्यान्सल सो यहाँ दिएर दुईटा l छ एउटा l त्यसपछि दुईटा l सो यहाँ 3 पावर हो सो व्हाट यु गेट फाइनली 1 अपन l टु द पावर -1 एन्ड फाइनली यु गेट l ल हेर्नुस् त अब राइट ह्यान्ड साइडमा पनि l आयो हामीसँग लेफ्ट ह्यान्ड साइडमा पनि l नै छ दुईटैको डाइमेन्सन के आयो त इक्वल आयो सो कन्क्लुजन तपाईहरु लेख्न सक्नुहुन्छ कसरी सिन्स अघि जस्तै सिन्स डाइमेन्सन्स अफ LHS इज इक्वल्स टु डाइमेन्सन अफ RHS द गिवन इक्वेसन इज डाइमेन्सनली करेक्ट र यहाँनिर के पनि भनिदिनु पर्यो फेरि हेयर के पनि भनिदिनु पर्यो 2 एन्ड cos थीटा आर डाइमेन्सनलेस भनेर भनिदिनु पर्छ है आर डाइमेन्सनलेस भनेर भनिदिनु पर्छ डाइमेन्सनलेस ल यसरी हामी कुनै पनि तपाईसँग इक्वेसन छ हामी त्यसलाई डाइमेन्सनली करेक्ट हो कि होइन भन्ने कुरा चेक गर्न सक्नुहुन्छ त्यो कुरा मैले गरे नाउ वी आर गोइङ फर सेकेन्ड युज इफ यू रिमेम्बर व्हाट आई हैड रोट फर सेकेन्ड युज मैले के लेखा थिए सेकेन्ड युजमा मैले लेखा थिए इट इज युज टु डेड्युस अर डेराइभ द रिलेसन बिट्विन डिफरेन्ट फिजिकल क्वान्टिटी इन एन इभेन्ट कुनै एउटा इभेन्टमा भएको फिजिकल क्वान्टिटीहरू बीचको रिलेसन कसरी निकाल्ने लेट्स टेक वन अफ द एक्जाम्पल सेकेन्ड युजमा हामीले के भनेका थियौं इट इज युज्ड टु डेराइभ द रिलेसनशिप between different physical quantity मैले यति मात्रै लेखे इन एन इभेन्ट पनि लेख्न सकिन्थ्यो अब यो त माथि मैले अगाडि लेखाइसकेको छु चारवटा युजेस त्यही चारवटा युजलाई हामी डिस्क्राइब गर्दै हो सो यसमा अब कस्तो खालको क्वेशन आउँछ त त्यो हेरौं है त्यो क्वेशन हेरेर त्यसपछि त्यसलाई हामी म एउटा प्रोसेस वाइज यो सबै ल्याङ्ग्वेज लेखाउँछु तपाईहरु त्यो ल्याङ्ग्वेज फलो गर्दै म तपाईहरुलाई एउटा होमवर्क दिन्छु र त्यो तपाईहरु घरमा ट्राई गर्नु होला र अर्को दिनको क्लासमा हामी त्यहीबाट कन्टिन्यू गर्छौं ओके ल सो क्वेशन एक्जामिनेसनमा इट अपियर समथिङ लाइक दिस यसरी क्वेशन आउँछ टाइम पिरियड t time period t of a simple pendulum यहाँनिर द भन्ने हुन्छ मैले त्यो छुटाएर यहाँ कन्फ्युज भइरा छु यहाँ द टाइम पिरियड भन्दिनुस् न द टाइम पिरियड t of a simple pendulum depends upon its length L and acceleration due to gravity g full stop derive
derive expression for its time period using dimensional analysis. डियर स्टुडेन्ट्स, एउटा कुरा कन्फ्युजन नहुनु होला। मैले ल्याङ्ग्वेज यहाँ लेख्दाखेरि हुनसक्छ केही कुराहरू तलमाथि भएको होला। मोर लेस क्वेसन आउँदाखेरि यस्तै नेचरको आउने हो। फिजिकल क्वान्टिटीहरू फरक होला, त्यसमा इट डजन्ट म्याटर। जस्तो सुकै आए पनि एउटा तरिका सिक्ने हो। त्यो तरिका जुनसुकै बेला तपाईँ फलो गर्नुहोस्, यु क्यान डु एनी प्रब्लम। यस्तो खालको जुनसुकै प्रब्लम पनि आई एम स्योर यु क्यान डु द्याट। द इम्पोर्टेन्ट थिङ इज द्याट यु सुड फलो द प्रोसिड्युर, द ल्याङ्ग्वेज, वाट एभर आई एम गोइङ टु राइट हियर। ओके, सो ल ठिक छ। अब यस्तो खालको क्वेसन आयो भने कसरी गर्ने? पहिलो कुरा यसमा के हेर्ने भन्दाखेरि नि, यहाँ कुन क्वान्टिटीलाई कुनसँग रिलेट गराएको हो त्यो कुरा हेर्नुपर्छ। ल हेर्नुहोस्, यहाँ टाइम पिरियड टीलाई चाहिँ केमा डिपेन्ड हुन्छ भनेको छ क्वेसनमा। टाइम पिरियड एलमा डिपेन्ड हुन्छ र त्यसपछि एक्सेलरेसन ड्यु टु ग्राभिटीमा। यो कुरा पहिले खोज्ने, ठिक छ। एउटा कुनै फिजिकल क्वान्टिटी केमा डिपेन्ड भएको छ त्यो कुरा खोज्नु पर्यो। सो टी दुईटा कुरामा डिपेन्ड भएको छ। यदि तीनटा भइदिए भए, बाइ द वे मास पनि दिएको भए, नो डाउट इट डज नट डिपेन्ड अपन मास, तर दिएको भए हामी त्यो पनि कन्सिडर गर्थ्यौँ। पछि यतिकै देखिन्छ। यदि त्यसमा डिपेन्ड हुँदैन भने त्यो कुरा चाहिँ इक्वेसनमा एपियर हुँदैन, त्यो कुरा हो। ओके, सो यहाँ के लेखिदिउँ? क्वेसनकै ल्याङ्ग्वेज बरो गर्ने। जहिले पनि यस्तो खालको क्वेसन हामीले सल्युसन गर्न लाग्यो भने लेट्स बरो द ल्याङ्ग्वेज फ्रम द क्वेसन इट्सेल्फ, नो निड टु थिङ्क फ्रम आउटसाइड। कुनै कुराहरू बाहिरबाट पनि सोच्नु पर्ने हुन्छ, बट मोर अर लेट्स बरो द ल्याङ्ग्वेज फ्रम द क्वेसन, द्याट विल मेक द प्रब्लम इजियर। ओके, सो सल्युसनतिर जाउँ। म एउटा सल्युसन तपाईँहरूलाई सिकाउँछु र यसकै आधारमा तपाईँहरू अर्कै कुनै एउटा क्वेसन, नयाँ क्वेसन लिएर ट्राई चाहिँ गर्नु होला। ओके, सो सिन्स भनिदिउँ, सिन्स टाइम पिरियड टी डिपेन्ड्स अपन क्वेसनमै भनेको छ डिपेन्ड्स अपन लेन्थ एल एन्ड एक्सेलरेसन ड्यु टु ग्राभिटी ग्राभिटी जी। सो के भनिदिउँ? टाइम पिरियड टी डिपेन्ड हुन्छ अरे केमा? लेन्थ। बट लेन्थको कति पावर त? वी डोन्ट नो द्याट। सो द लेन्थको पावर ए भनिदिउँ। त्यस्तै गरेर जी को कति पावर? द्याट इज अल्सो नट गिभन, सो बी भनिदिउँ। यदि अरू थर्ड क्वान्टिटी यहाँ दिएको भए त्यो पनि हामी यहाँ इन्क्लुड गर्थ्यौँ, त्यसको पावर सी गरिदिन्थ्यौँ। बाइ द वे त्यो अहिले छैन। मानव मास भनिदिएको भए हामी यहाँ एमको पावर सी लिएर गर्थ्यौँ, तर त्यो भनेको छैन, नगर्ने है। सो दिस इज। अब यो ए र बी के हो त त्यसको बारेमा भनिदिनुपर्छ। वेयर ए एन्ड बी आर इन्डिसेस, पावर हो यो, इन्डिसेस टु बी डिटरमाइन्ड। अहिले हामी यो निकाल्छौँ, टु बी डिटरमाइन्ड। ल अब यो डाइरेक्टली प्रोपोर्सनल साइनलाई हटाउँछौँ हामी, र हामीलाई थाहा छ हाउ टु रिमुभ द डाइरेक्टली प्रोपोर्सनल साइन। सो डाइरेक्टली प्रोपोर्सनल साइनलाई हटाउने भने वी हेभ टु पुट हियर अ कन्स्टेन्ट। तर कस्तो खालको कन्स्टेन्ट? डाइमेन्सनलेस कन्स्टेन्ट राख्छौँ। इट मेक्स आवर वर्क इजियर है। सो डाइमेन्सनलेस कन्स्टेन्ट के मैले राखेँ? सो एल को पावर ए हुने भयो, जी को पावर बी हुने भयो। वेयर के इज डाइमेन्सनलेस कन्स्टेन्ट, के भनेको डाइमेन्सनलेस कन्स्टेन्ट भयो। ओके, यसलाई इक्वेसन 1 भनिदियो, सबभन्दा इम्पोर्टेन्ट इक्वेसन। द्याट इज टी इक्वल्स टु के एल टु द पावर ए जी टु द पावर बी। यसलाई इक्वेसन 1 भनिदिउँ। म माथिको कुराहरू मेट्छु, त्यसपछि कन्टिन्यू गर्छु। ओके, आई एम गोइङ टु रिराइट दिस इक्वेसन। यसलाई माथि लेख्दा नै हुन्छ, म लेख्दिनँ, नो प्रब्लम। अब के भनिदिउँ भन्दाखेरि नि, हाम्रो इक्वेसन 1 के हो अरे? टी इक्वल्स टु के एल को पावर ए, त्यसपछि जी को पावर बी। अब म यो इक्वेसन 1 को दुईतिर डाइमेन्सन राख्छु, हेर्नु होला है। अब सो राइटिङ द डाइमेन्सन्स अफ फिजिकल क्वान्टिटी अन बोथ साइड्स अफ इक्वेसन 1। ल इक्वेसन 1 मा भएको फिजिकल लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा भएको सबै फिजिकल क्वान्टिटीको डाइमेन्सन लेखिदिउँ। ओके, सो टी को डाइमेन्सन क्यापिटल टी,
त्यसपछि k भनेको डाइमेन्सन लेस हो, यसलाई के गर्नु परेन। l भनेको लेन्थ भयो, सो l को पावर a हुने भयो। त्यस्तै गरेर g भनेको एक्सेलरेसन हो, एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो, सो दिस इज इट्स डाइमेन्सन इज सेम एज एक्सेलरेसन, त्यो भनेको भेलोसिटी अपन टाइम हो, सो l t टु द पावर -2 हुने भयो। यसको पावर के हुने भयो, b हुने भयो। ओके, अब म यसलाई अझै मिलाएर लेख्छु। सो t त्यसपछि गएर k अनि यहाँ हेर्नुस् त अब l, यहाँ पनि l छ, l को पावर b छ, यहाँ l को पावर a छ। ल अफ इन्डिसेसले के भन्छ, इफ देयर इज सेम पावर इफ देयर इज सेम बेस पावर विल बी एडेड, सो द्याट इज la प्लस b। त्यसपछि के आउने भयो, t टु द पावर -b हुने भयो। अब यहाँ हेर्नुस् त, यहाँ हामीसँग RHSमा l पनि छ, t पनि छ, बट इफ यु सी अन LHS वी हेभ ओन्ली टाइम। सो लेट्स पुट द सेम फिजिकल क्वान्टिटी, यहाँ जे फिजिकल क्वान्टिटी छ त्यही क्वान्टिटी मैले यहाँ ल्याउनु पर्यो भने, अथवा मैले सिम्पली के भन्न खोजेको, यहाँ मलाई लेन्थ लेख्न मन लाग्यो भने म लेख्न पाउँछु, तर त्यसको पावर के लेखेर गर्नु पर्यो, 0 लेख्नु पर्यो पावर। सो l को पावर 0, t को पावर 1 भयो, केही पनि छैन भने, सो दिस इज k l को पावर a प्लस b अनि त्यसपछि t को पावर -2b, दिस इज। अब यो abc निकाल्नलाई सिम्पली के गरिदिउँ भन्दाखेरि, लेट्स इक्वेट द पावर्स अफ करस्पोन्डिङ फिजिकल क्वान्टिटी है, लेट्स इक्वेट द पावर अफ करस्पोन्डिङ फिजिकल क्वान्टिटी अन बोथ साइड। सो एक लाइन यहाँ ल्याङ्ग्वेज लेखिदिनु पर्छ, के लेखिदिनु पर्यो त, इक्वेटिङ द पावर्स अफ करस्पोन्डिङ फिजिकल quantities on both sides ठीक छ। करस्पोन्डिङ, डियर स्टुडेन्ट्स यो कन्फ्युजन नहुनु होला, यहाँ मैले लेन्थ लिए भने यहाँ पनि लेन्थ नै लिनु पर्यो, यहाँ मैले टाइम लिए भने यहाँ नै टाइमकै पावर हेर्नु पर्यो, हो त्यही भएर दिस इज द रिजन वाइ आई हेभ टेकन हियर l विथ पावर 0, द्याट सो द्याट इट विल बी इजी टु इक्वेट, ठिक छ। ओके, लेट्स इक्वेट द पावर, यहाँ हेर्नुस् त अब l को पावर 0 हो, यहाँ l को पावर a प्लस b हो, सो वाट यु क्यान राइट a प्लस b इक्वल्स टु 0। सिमिलरली -2b इज इक्वल्स टु के हुने भयो त, 1 हुने भयो, और b इक्वल्स टु -1/2 हुने भयो। लेट्स पुट द भ्यालु अफ b हियर, सो वाट यु गेट a -1/2 इक्वल्स टु 0, सो वाट यु गेट a इक्वल्स टु 1/2। So this is the value of a and b. So once you have got the value of a and b, put the value of a and b in equation 1. अब त्यो कुरा म माथि लेख्छु मेटेर, putting the values of a and b in equation 1. इक्वेसन 1 मा a र b को भ्यालु पुट गरिदिउँ। सो हाउ मच यु गेट, हाम्रो इक्वेसन 1 के थियो अरे, अघि मैले मेटिसकेँ, t इक्वल्स टु k अनि त्यसपछि l को पावर a हेर्नुस् त कति आएको छ, 1/2, ठिक छ। त्यसपछि g को पावर b थियो, b हाम्रो कति आएको हो, -1/2। सो यो पुट गर्दाखेरि यसलाई मिलाएर लेखिदिउँ अब, k l 1/2 डिभाइडेड बाई g 1/2, यसलाई मैले तल लगेँ। सो फेरि यसलाई म मिलाएर लेख्छु, k त्यसपछि l बाई g को होल पावर कति हुने भयो, 1/2 हुने भयो। सो t इज इक्वल्स टु k रुट अन्डर l बाई g, किनभनेदेखि रुट भनेको नै 1/2 हो, त्यो लिन्छौँ हामी। सो दिस इज द फाइनल इक्वेसन। डियर स्टुडेन्ट्स, अब यो k को भ्यालु जुन डाइमेन्सनल लेस कन्स्टेन्ट यहाँ एपियर भयो, वी क्यानट क्यालकुलेट विथ द हेल्प अफ डाइमेन्सनल एनालाइसिस। दिस इज वान अफ द लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस, बट एक्सपेरिमेन्टली अब तपाईँलाई यो थाहा छ भने मात्रै लेख्नु होला। सपोज तपाईँले मानौँ मैले यहाँ पढाइदिएँ, यही क्वेसन एक्जाममा आयो, तपाईँलाई भ्यालु थाहा छ, लेखिदिने। तपाईँले क्लासमा पढ्नुभयो, जुनसुकै कलेजको हुनुहुन्छ, नो प्रब्लम, तपाईँले पढ्नुभयो, तपाईँलाई के को भ्यालु थाहा छ, त्यो पार्टिकुलर क्वेसनमा के को भ्यालु थाहा छ भने लेख्नु होला। तर आउँदैन भने केलाई के नै छोडिदिनु होला, यो होइन कि यो लेख्नै पर्छ, थाहा छ लेख्ने, नभए केलाई के नै छोडिदिने, तर गल्ती नलेख्ने। सो एक्सपेरिमेन्टली the value of k is found to be 2 pi हुन्छ वास्तवमा k को भ्यालु, therefore t is equals to k 2 pi
root under L by G. This is how dimensional analysis can be used to derive the relation between different physical quantity. हेर्नुस् न के भयो यहाँ L त्यस्तै G र T को बीचमा रिलेसन आयो। यस्तै गरी हामी एउटा अर्को क्लासमा पनि म यस्तै खालको एउटा प्रब्लम लिएर आउँछु गर्छु। सो आजको लागि दुईटा युजेस हामीले पढ्यौं। तपाईहरुले यस्तै खालको क्वेशन ट्राई गर्नु होला। लेट्स ट्राई सच टाइप अफ क्वेशन वन्स मोर है। कुनै एउटा क्वेशन लिएर यो ट्राई गर्नु होला। सो थ्यांक यू भेरी मच डियर स्टुडेन्ट्स। जति पनि मैले कुराहरु पढाएँ यसलाई राम्रोसँग हेरेर प्र्याक्टिस गर्नु होला। सो थ्यांक यू भेरी मच। सी यू इन द नेक्स्ट क्लास। थ्यांक यू।